यस भिडियोमा थोरै प्रडक्टबाट कसरी आई मेकअप गर्ने भन्ने प्रश्न हजुरहरूको मनमा लागिरहेको छ भने यो भिडियोले तपाईलाई हेल्प हुनेछ। यो भिडियोमा बिना ब्रस र एउटै आईस्याडो प्यालेटबाट म आई मेकअप गर्नेछु। फर्स्टमा म मोइस्चराइजर अप्लाई गर्छु। मोइस्चराइजर चाहिँ मैले सेटाफिलको लिएको छु। तपाईहरुसँग घरमा जुन छ मोइस्चराइजर जुन तपाईलाई स्किनमा सुट गर्छ त्यो लिदा हुन्छ। मोइस्चराइजर अप्लाई गरिसकेपछि प्राइमर अप्लाई गर्छु। प्राइमर चाहिँ तपाईहरुसँग छैन घरमा भनेदेखि चाहिँ यसको सट्टामा चाहिँ एलोभेरा जेल पनि एज अ प्राइमरको रूपमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। प्राइमर राम्रोसँग अप्लाई भइसकेपछि एकछिन यसलाई सेट हुन दिने र सेट भइसकेपछि चाहिँ हामी कन्सिलर अप्लाई गर्छौं। कन्सिलर चाहिँ मैले एलेग्रोलको कन्सिलर लिएको छु। तपाईहरुसँग घरमा जुन छ त्यही कन्सिलर युज गर्दा हुन्छ। अब थोरै कन्सिलर लिएर चाहिँ म पुरै आँखा वरिपरि अप्लाई गर्छु। म चाहिँ यहाँ आज हातले नै अप्लाई गर्ने भएको हुनाले ब्रस कुनै पनि ब्रस युज गर्दिन र राम्रोसँग अप्लाई भइसकेपछि चाहिँ यसलाई सेट गर्नको लागि लुज पाउडर अप्लाई गर्ने। आई बेस सकिसकेपछि चाहिँ म यहाँ थोरै म्याट स्याडो लिएर चाहिँ आईबलमा अप्लाई गर्छु। तपाईहरुले यो भिडियोलाई राम्रोसँग हेर्नु होला। बुझ्नु भएन भने चाहिँ भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। थोरै प्रोडक्ट लिने, धेरै लिनु पनि पर्दैन। थोरै लिएर चाहिँ आफ्नो आईबलमा बिस्तारै अप्लाई गर्ने र माथि माथि चाहिँ अर्को फिंगरले ब्लेन्ड गर्ने। यदि तपाईहरु राम्रोसँग ब्लेन्ड भएन भनेदेखि चाहिँ क्युटिपको हेल्पले पनि ब्लेन्ड गर्न सकिन्छ। अब म यहाँ चाहिँ थोरै ब्ल्याक कलरको स्याडो लिएर चाहिँ हल्का आउटर कर्नरमा चाहिँ थोरै अप्लाई गर्छु। धेरै पनि हैन, थोरै अप्लाई गर्ने। जबसम्म आई स्याडो राम्रोसँग अप्लाई हुँदैन तबसम्म अप्लाई गर्ने। आई स्याडोलाई राम्रोसँग अप्लाई नहुन्जेलसम्म तपाईहरुले थोरै प्रोडक्ट लिँदै जसरी भिडियोमा देखाइएको छ त्यसरी नै तपाईहरुले अप्लाई गर्नु होला। अब म थोरै ब्ल्याक कलरको फेरि पनि राखेर एक आपसमा दुईटा कलर चाहिँ मर्ज गर्छु र देख्न सक्नुहुन्छ अहिलेको भन्दा धेरै ब्लेन्ड भइसकेको छ। अब सेम कलरको ब्ल्याक कलरको आई स्याडो लिएर म तल लोअर ल्यास लाइनमा पनि त्यसैगरी नै अप्लाई गर्छु। हल्का थोरै थोरै लिँदै अप्लाई गर्ने। त्यसपछि ब्राउन कलरको शेड लिएर ब्ल्याक कलर भन्दा हल्का तल त्यसलाई चाहिँ ब्लेन्ड गर्ने। राम्रोसँग ब्लेन्ड नहुँदासम्म चाहिँ हल्का हातले ब्लेन्ड गर्ने। यदि तपाईहरुको हुडेड आई छ, ड्रुपी आई छ भने चाहिँ यो लुक अझ तपाईहरुको लागि बेस्ट हुनेछ। अब म यहाँ चाहिँ कर्ल गर्छु र मस्कारा अप्लाई गर्छु। मस्कारा अप्लाई गर्दाखेरि चाहिँ एकैचोटी धेरै प्रोडक्ट नलिने। त्यही आई स्याडो प्यालेटकै हल्का लाइट कलरको सिमर शेड लिएर इनर कर्नरमा र ब्राउ बोनमा चाहिँ अप्लाई गर्छु। एकदमै सजिलो आई मेकअप छ यो। तपाईहरुले एक दुईचोटी प्र्याक्टिस गर्नुभयो भने इजिली गर्न सक्नुहुन्छ। यदि तपाईहरु अफिसमा, कलेजमा जाँदाखेरि पनि यो आई मेकअप गरेर जान सक्नुहुन्छ। थोरै समयमा गर्न सकिने यो मेकअप तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। थ्यांक्स फर वाचिङ। बाइ गाइज।